बर्बाद कर दिया बर्बाद कर दिया सौ डाल दिया सचिवालय को बैठक में अहिले संसद में विचाराधीन रहेको नागरिकता विधेयक को कतिपय प्रावधान को बारे में छलफल भयो, जस अनुसार नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले प्राप्त गर्न सक्ने अंगीकृत नागरिकताको प्रावधान बारे छलफल गरेर एउटा निष्कर्ष निकालिएको छ, जस अनुसार त्यस्तो नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्ने गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ। नागरिकता त्याग गरेपछि मात्रै पाउनु भन्ने भयो, अब प्राप्त नागरिकता त्याग गरेको प्रक्रिया चलाएको प्रमाण पेश गरेपछि सांस्कृतिक आर्थिक सम्पूर्ण अधिकार विवाह गरेर आएको दिनदेखि नै अथवा विवाह गरेको दिनदेखि नै प्राप्त गर्न सक्ने गरी उहाँहरूलाई आवासीय परिचय पत्र प्रदान गरिँदैछ। अनि यो एमसिसीको विषयमा पनि केही छलफल भयो? आज कुनै छलफल